आज म तपाईहरुलाई सजिलो खसीको मासुको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। प्रेसर कुकरलाई राम्रोसँगले तताएर यसमा मैले 200 ml तोरीको तेल राखे। सलिड मसालामा चाहिँ मैले यहाँ थोरै मरिच, 6-7 वटा लौंग, 6-7 वटा अलैंची अनि एउटा सिनेमम स्टिक र 2टा तेजपत्ता लिएको छु। अब यी सबै मसालालाई तातो तेलमा राख्ने। सँगसँगै ठूलो प्याजलाई मसिनो चप गरेर मैले यहाँ एड गरे। अब यी प्याजलाई टाइममा चलाउँदै गोल्डन ब्राउन हुइन्जेलसम्म भुट्ने। प्याज रेडी भइसकेपछि ठूलो चम्चाको 2 चम्चा अदुवा लसुनको पेस्ट राख्ने। 4 वटा खुर्सानी पनि राख्न गए। पिरो बेसी कम्ती तपाईहरुको स्वाद अनुसार। सँगसँगै टमाटर मिडियम साइजको लिएको छु मैले। टमाटर सँगसँगै ठूलो चम्चाको 1 चम्चा धनिया पाउडर पनि राखे। त्यसै गरेर ठूलो चम्चाको 1 चम्चा जिरा पाउडर पनि, ठूलो चम्चाको आधा चम्चा धुलो खुर्सानी। यी सबै सामग्रीलाई एकपल्ट राम्रोसँगले मिक्स गरिदिने। अब त्यसमा सानो चम्चाको आधा चम्चा हर्दी राख्ने। स्वाद अनुसार नुन पनि राख्ने। अब यी सबै मसलाहरूलाई एकदमै राम्रोसँगले भुटेर पकाउने जबसम्म मसलाबाट तेल छुटिँदैन तबसम्म। ल हेर्नुस् त मसलाबाट तेल छुटिन थालिसकेको छ। रेडी भएको मसलामा मैले खसीको मासु राखे 600 ग्राम। अब यी मासुलाई पनि एकदमै राम्रोसँगले मसलामा भुट्नु पर्छ। मासुबाट पनि यसरी तेल सेपरेट हुइन्जेलसम्म भुट्ने। मासुलाई मैले राम्रोसँगले भुटिसकेपछि त्यसमा मैले मिडियम साइजको बोलको 1 बोल पानी राखे। पानी तपाईहरुलाई झोल कतिको चाहिएको छ त्यही अनुसार तपाईहरुले राख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई ग्रेभी खानु मन छ भने पानी थोरै राख्नु होला। कभर गरेर मासुलाई राम्रोसँगले पकाउने। यहाँनिर मैले चाहिँ 3 सिटी लगाएको छु यो मासु पकाउनको लागि।
यहाँ चाहिँ 3 सिटीमा मासु पर्फेक्टली पाकिसकेको छ। यदि तपाईहरुलाई डाउट लागे तपाईहरुले अझै 2 सिटी थप्नु सक्नुहुनेछ। र यो पाकेको मासुलाई फेरि मैले ग्यास अन गरे र त्यसमा सानो चम्चाको 1 चम्चा गरम मसाला राखे। सँगसँगै मसिनो काटेको धनिया पत्ता पनि राखे। फेरि एकपल्ट राम्रोसँगले चलाएर ग्यासलाई अफ गरेपछि यो मासु खानको लागि रेडी छ। तातो तातो भातसँग अथवा तपाईहरुले ढेरोसँग यसलाई इन्जोय गर्न सक्नुहुनेछ। र कस्तो लाग्यो आजको मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।